अमेरिकी पत्रिका फोर्ब्सले सार्वजनिक गरेको एसियाका 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिहरूको सूची 30 अन्डर 30 दुई नेपाली युवती परेका छन्। डिजिटल मेन्टल हेल्थ प्लेटफर्म ह्याप्पी माइन्ड्सकी संस्थापक श्रेया गिरी र भेगन डेरी नेपालकी काजल सेठिया। आज हामी श्रेया गिरीसँग छोटो कुराकानी गर्नेछौँ। ह्याप्पी माइन्ड्सकी संस्थापक श्रेया गिरी सोसल इम्प्याक्ट विधामा सन् 2024 एसियाका प्रभावशाली युवाको सूचीमा परेकी हुन्। लन्डनमा स्नातकोत्तर अध्ययनका क्रममा कोरोना महामारीसँगै मानसिक स्वास्थ्य समस्या समेत बेहोरेकी 28 वर्षीय गिरी मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्सकी संस्थापक हुन्। ह्याप्पी माइन्ड्सले व्यक्तिगत रूपमा र अनलाइनका माध्यमबाट परामर्श सेवा प्रदान गर्दै आएको छ। यस संस्थाले विश्वका जुनसुकै स्थानमा रहेका नेपालीलाई सेवा प्रदान गर्दै आएको छ। ह्याप्पी माइन्ड्सले सन् 2022 सार्क स्टार्टअप अवार्डमा नेपालको तर्फबाट सर्वोत्कृष्ट न्यू कमर अवार्ड पनि प्राप्त गरेको थियो। नमस्ते, मेरो नाम श्रेया गिरी, म ह्याप्पी माइन्ड्सको फाउन्डर र म्यानेजिङ डिरेक्टर। अहिले त सबैलाई ग्रेटिट्युड मेसेज सेन्ड गर्दै, जति पनि सपोर्ट पाएँ यति धेरैजना मान्छेबाट, सबलाई सक्दो आफ्नो टाइम मिलाएर सबलाई थ्याङ्क यू भन्दै ग्रेटिट्युड मेसेज सेयर गर्दैछु अहिले चाहिँ। ह्याप्पी माइन्ड्सको यो कन्सेप्ट चाहिँ कसरी आयो? आफै फर्स्ट ह्यान्ड मेन्टल हेल्थ ग्याप फेस जुन गरेँ, त्यसपछि मेन्टल हेल्थ केयर एक्सेस गर्दाखेरिको जति पनि टर्बुलेन्सेस फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेँ, यस्तो चाहिँ अरू कसैले पनि फिल गर्न नपरोस् भनेर आउट अफ एम्पेथी एन्ड प्यासन चाहिँ बर्न भएको इनिसिएटिभ ह्याप्पी माइन्ड्स हो। मैले ब्याचलर्स चाहिँ मिडलसेक्स युनिभर्सिटीमा इन्टरनेसनल बिजनेस गरेको, त्यसपछि मास्टर्स चाहिँ लन्डन साउथ ब्याङ्क युनिभर्सिटीमा इन्टरनेसनल बिजनेस विथ प्रोजेक्ट म्यानेजमेन्ट पढेको। युजली ओभरअल हेर्दाखेरि चाहिँ अब बाहिर अब युके जस्तो कन्ट्रीमा चाहिँ एजुकेसन एन्ड हेल्थ टप प्रायोरिटी एकदमै टप नच हुन्छ भन्ने आइडिया जुन छ, एजुकेसन चाहिँ टप नच एक्सपिरियन्स पाएँ। हेल्थ केयरमा चाहिँ अलिकति आफैलाई अप्ठ्यारो पर्दा पनि राइट अवे सपोर्ट पाइनँ, आफैलाई गाह्रो पर्दाखेरि मलाई मेन्टल हेल्थ रिसोर्सेससँग कनेक्सन गरिपाउँ भनेर रिक्वेस्ट गर्दाखेरि 7 मन्थ्स जतिको चाहिँ वेटिङ टाइम लाइनमा राखेपछि चाहिँ बेलायतको हेल्थ केयर सिस्टमदेखि एक्ज्याक्टली ह्याप्पी नभइसकेपछि चाहिँ अनि नेपाली रिसोर्सेससँग टर्न इन गरेको। मलाई चाहिँ यहाँको बिजनेससँग रिलेटेड विषयमा भयो, काम चाहिँ ठ्याक्कै मेन्टल हेल्थ युकेबाट पढेर फर्केपछि मैले युकेमा जे काम गरेको त्यो काम र इन्डस्ट्री नै नेपालमा चाहिँ छैन। अब फर्किसकेँ, फर्किँदाखेरि गाह्रो परेर फर्केको, काम गरि नै हालौँ भन्दाखेरि पनि मेरो लागि नेपालमा केही जब थिएन। सो आफ्नोलाई आफै जब निकाल्ने के गर्ने भन्दाखेरि चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्स जे भोग्यो त्यसैमा नै इनिसिएटिभ लिउँ न भन्दाखेरि चाहिँ त्यही लिड गरियो। हजुर, मैले हेल्थ केयर भन्दा नि फार्मास्युटिकल मार्केट रिसर्चमा चाहिँ काम गरेको, एकदमै रमाइलो। अब त्यति बेला नै बिजनेस प्रोजेक्ट म्यानेजमेन्ट पढिरहेको थिएँ, त्यो पढ्दा पढ्दै फार्मास्युटिकलमा डक्टर नर्सेसहरू प्रोक्योरमेन्ट म्यानेजमेन्टहरूसँग कुरा गर्न पाउँदाखेरि चाहिँ पढाइको वर्ल्ड छुट्टै थियो, तर काम गर्दाखेरि चाहिँ डिफ्रेन्ट दुनियाँमा आएँ भनेर एकदमै इन्ट्रेस्टिङ चाहिँ लागेको थियो। त्यही अनुभवले, त्यही कामले चाहिँ ह्याप्पी माइन्ड सुरु गर्न पनि सघायो। हजुर, सो उता हुँदाखेरि चाहिँ मार्केट रिसर्च एजेन्सीमा काम गरिरहेको थिएँ, सो त्यहाँको बिजनेस मोडल, वर्किङ मोरल, अपरेसन्स जस्तो थियो ह्याप्पी माइन्ड्सको पनि एकदमै सिमिलर चाहिँ छ, सो त्यहाँको एक्सपिरियन्स चाहिँ यहाँ काम लाग्यो। अब अहिले यो फोर्ब्सको लिस्टमा परिसकेपछि संसारभरिबाट कस्तो खालका प्रतिक्रियाहरू पाउनुभएको छ? बाहिर बस्नुभएको सबै नेपाली, नेपालभरिकै नेपालीबाट पनि धेरै माया पाएँ, तर सँगसँगै युके फ्रान्सदेखि जो जोसँग काम गरेँ पहिला, इन्टरनेसनल्ली नै सबैजनाले रिच आउट गर्दै कङ्ग्रेचुलेसन भनेर एक्नोलेज गर्दा चाहिँ एकदमै खुसी लागिरहेको छ। हामीसँग नेगोसिएसनमा बस्नुभएको अर्गनाइजेसन्सहरू त धेरै नै हुनुहुन्छ, इट्स ओन्ली बिन अ कपल अफ डेज, राइट अवे चाहिँ केही भन्न मिल्दैन, तर होपफुली एउटा भ्यालिडेसन रेकग्निसन आइसकेपछि चाहिँ अरू पनि कर्पोरेट हाउसेसले, एनजिओस, आइएनजिओसहरूले चाहिँ ह्याप्पी माइन्ड्सलाई अथेन्टिक छानेर आफ्नो वर्क प्लेसेस र प्रोजेक्ट्सहरू सेयर गर्ने मौका दिनुहुन्छ भन्ने चाहिँ आशा छ। हामी अफिसमा चाहिँ टोटल 22 जनाको टिम छौँ। म्यानेजमेन्ट टिमको काम भनेको चाहिँ मोस्टली
पार्टनरसिप लिएर आउने, अवेरनेसमा काम गर्ने, थेरापिस्टहरूको स्केड्युल अपोइन्टमेन्ट क्लाइन्टलाई आफ्टर केयर सर्भिस दिनुपर्छ। यसमा चाहिँ हामी मोस्टली अवेरनेसको पात्रोमा चाहिँ फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक हेर्नुभयो भने मोस्टली चाहिँ रिल्सहरू जान्छ। युजली मेन्टल हेल्थ भनेको के हो, साइन्स एन्ड सिम्टम्स के हो भन्ने अवेरनेस जुन छैन, त्यसलाई चाहिँ अलिकति मनोरञ्जनको भाषाबाट हामीले सबैजनाले बुझ्ने एकदमै सरल वेमा चाहिँ मेन्टल हेल्थलाई एडभोकेट गर्दै अवेरनेस रेज गर्छौँ। त्यसपछि चाहिँ एउटा प्लेटफर्म छ जहाँ चाहिँ हाम्रो क्लिनिकल र नन क्लिनिकल टिम मिलेर चाहिँ बाहिर बस्नुभएको नेपाली र यहीँ बस्नुभएको नेपालीहरूलाई काउन्सिलिङ सर्भिस दिन्छौँ। युजली काउन्सिलिङ सर्भिस चाहिँ एक घन्टा जतिको हुन्छ, हप्तामा एकचोटि जस्तो लिँदै गर्छ। त्यसमा चाहिँ आफूलाई के परेको छ, खुलेर कुरा गर्दाखेरि त्यो समस्याको समाधान चाहिँ कसरी चाहिँ निकाल्नु मिल्छ भनेर हजुर र थेरापिस्ट बसेर चाहिँ त्यसको सल्युसन निकालिन्छ। थेरापिस्टले हजुरलाई होमवर्क दिए जसरी हजुरले चाहिँ आफूले आफूमा वर्कआउट गरेर बेटर हुँदै जाने हो। यसको मेन काम भनेको चाहिँ कन्फिडेन्सियालिटी पनि हुन जान्छ। त्यसपछि चाहिँ सबैजनासँग पैसा हुँदैन, मेन्टल हेल्थ प्रायोरिटी हुँदैन। स्पोन्सर गरिदियो भने यसले एटेन्सन र प्रायोरिटी पाउँछ कि भन्ने आशले चाहिँ हामी कर्पोरेट हाउसेसहरूसँग पार्टनरसिप गर्छौँ, जहाँबाट चाहिँ उहाँहरूको इम्प्लोइजहरूलाई स्ट्रेस म्यानेजमेन्ट, वर्क लाइफ ब्यालेन्स जस्तो वर्कसप, अवेरनेस अनि फ्री काउन्सिलिङ सर्भिस, 24/7 रनिङ हटलाइन सर्भिसेस, साइकोलोजिकल एसेसमेन्ट जस्तो कुराहरू चाहिँ सेवा प्रदान गर्छौँ। हजुर, सो नन टेक्निकली भन्दाखेरि चाहिँ हामी अलमोस्ट 65+ मेन्टल हेल्थ रिलेटेड इस्युजहरूमा चाहिँ सपोर्ट दिनको लागि चाहिँ कम्पनी 365 days a year नै रेडी छ। कुनै पनि मेन्टल हेल्थ इस्युज सानो वा ठुलो, सिरियस र नन सिरियस भनेर हामी त्यसरी ट्याग चाहिँ लगाउँदैनौँ। तर एकदमै सिरियस छ जहाँ कि मान्छेलाई सुपरभिजन नै चाहिन्छ भने जस्तो सिचुएसनमा त्यस्तो खालको केसेस चाहिँ हेर्दैनौँ। त्यसको लागि चाहिँ इन हाउस नै सुपरभिजन चाहिने भएको भएर त्यो त्यस्तो क्लाइन्ट चाहिँ हामीले पनि बाहिर रिफर गर्छौँ। तर त्यो बाहेक चाहिँ हामी जस्तो पनि सर्भिसेस र सिचुएसनलाई चाहिँ केटर गर्न टिम रेडी हुनुहुन्छ। अझै पनि कहिलेकाहीँ विदेश जाने आउने चाहिँ गर्ने मौका पाइरहेको हुन्छु, कहिलेकाहीँ त्यहीँ बसौँ कि जस्तो पनि लाग्छ। तर यो जुन काम गरिरहेको छ यसले चाहिँ एकदमै खुसी र एकदमै पर्पसफुल लिभिङ बाँचिरहेको छु जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ बाहिर नै बसिहालौँ, यो छोडौँ जस्तो फिलिङ चाहिँ आउँदैन। अहिले चाहिँ हाम्रो माइन्डफुल पेरेन्टिङ, हाम्रो कन्टिन्युड भनेको चाहिँ वर्क प्लेस वेलबिङ भइ नै हाल्यो। त्यसपछि चाहिँ बाहिर जति पनि नेपालीहरू गइराख्नु भएको छ उहाँहरूको लागि चाहिँ प्रपर मेन्टल हेल्थ सपोर्ट सिस्टम बनाउने प्रोजेक्ट चाहिँ इनलाइनमै छु म। हामीसँग टोटल 3 चाहिँ थेरापी रुम छ, 2 म्यानेजमेन्ट रुम, अनि यो छतलाई पनि हामी युटिलाइज गर्छौँ। महिनामा एकचोटि चाहिँ मेन्टल हेल्थ भनेको 4 कोठाभित्र मात्र बसेर कुरा गर्ने कुरा होइन, डिस्टिग्मटाइजको लागि ओपनली कुरा गर्नुपर्छ भनेर महिनामा एकचोटि चिया गफ गर्छौँ यहीँ छतमा, सबैलाई चिया बाँडेर खुला आकाशको तल। युजली चाहिँ स्याटरडे बिहान घाम ताप्दै हजुर, वरिपरि ग्रिनरी पनि छ अलिक, जसलाई जे कुरा गर्नु मन छ काउन्सिलर्सले लिड गर्नुहुन्छ, मन खुलेर कुरा गरौँ अनि एकअर्कासँग बन्डिङ पनि हुन्छ भनेर जो पनि पार्टिसिपेट हुन पाउँछ। यसको शुल्क पनि छैन, इन्भिटेसनमा रेजिस्टर चाहिँ गरेर टाइममा आइदिनु पऱ्यो, नभए लास्ट फ्यु 8 भयो यो गर्न लगाएको चाहिँ, सानो सानो सेसनमा सानो सानो भेन्डर्सहरूले चिया बुक्स भनेर स्पोन्सर पनि गर्न थाल्नु भएको छ। त्यो चाहिँ प्रश्नहरू चाहिँ वेबसाइटमा नभए व्हाट्सएपमै डिरेक्टली कनेक्ट गर्नुभए पनि हुन्छ। यो जुन न्युज आयो अस्ति तपाईँको, त्यसपछि चाहिँ कतिको फ्लो बढेको छ? एकदमै धेरै, हाम्रो 4 लगभग 100 बढीले एसेसमेन्ट टुल भनेर बुकिङको लागि रिक्वेस्ट पठाउनु भएको छ। एसेसमेन्ट टुल के भन्दाखेरि चाहिँ हामीलाई रिसेन्टली काठमाडौँ मेट्रोपोलिटन सिटीले जुन सिड फन्डिङ दिनुभएको थियो सुरुवातमा, त्यो चाहिँ बाहिरको रिसोर्सेस एक्सपर्ट्सबाट टुल्स किनेर हामीले यहाँ इम्बेड गर्यो वेबसाइटमा, फ्रीमा छ। स्ट्रेस, डिप्रेसन र एङ्जाइटी चाहिँ हजुरले आफूलाई कुन लेभलमा छ भनेर फ्रिली एसेस गर्नु मिल्छ। अहिलेदेखि लन्च भएदेखि चाहिँ यस्तरी चाहिँ युज भएको थिएन, तर जुन लेभलमा मान्छेहरूले आफूलाई सेल्फ डायग्नोस गरेर म कुन स्टेटसमा छु त मेरो मेन्टल हेल्थ कहाँ छ भनेर हेर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ वान्स अगेन केएमसीदेखि पनि एकदमै आभारी छु फन्डिङको लागि, तर सँगसँगै नेपालमा पनि नेपालीहरूले एकदमै युज गरिरहनु भएको छ फ्री रिसोर्सेस भनेर एकदम खुसी पनि लागिरहेको छ। काठमाडौँ महानगरपालिका बाहेक अरू कसले तपाईँलाई सहयोग गर्नु भएको छ तपाईँको काममा?
केएमसी बाहेक हाम्रो युजली कर्पोरेट्सहरूसँग पार्टनर हुँदाखेरि चाहिँ धेरै सपोर्ट चाहिँ कर्पोरेट्सहरूको साइडबाट प्राइभेट कम्पनीजहरूबाट आइरहेको छ. Thank you.